इमानदार मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति र भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी यो हो टेलिभिजनको समयचक्रमा तपाईँलाई स्वागत छ। म विक्रम श्रेष्ठ। भागदौड पूर्ण बन्दै गएको व्यस्त दैनिकीमा सवारी साधन अनिवार्य शर्त बनिसकेको छ। सडक दुर्घटनाका श्रृङ्खला हेर्ने हो भने चाहिँ होस उड्ला जस्तो हुन्छ। अझ सडकमा टिप्पर देखियो भने त आफ्नो सवारी साधन रोकेर सडक पेटीमा उक्लेर राम नाम जपौँ झैँ हुन्छ। बतासिए र गुड्ने टिप्परलाई मानिसहरूले यमराजको दूत देख्न थालिसके। टिप्परले मान्छे मार्न थालेको धेरै भयो, तर टिप्परको आतङ्कबाट कहिले कसरी छुटकारा पाउने भेउ पाउन सकिएको छैन। हामी नेपालीले हरेक ठाउँ हरेक परिवेश र अवस्थामा कुनै न कुनै कारणले भयभीत भएरै मास्नुपर्ने हो त। सडकमा दुई चक्के साइकलदेखि लामा लरीसम्म चल्छन्। धेरै यात्रु बोकेर चल्ने बसदेखि धेरै सामान बोकेर गुड्ने ट्रिपर टप पनि चल्छन्। सडकमा पैदल यात्रु वा सवारी साधनमा यात्रा गरिरहेका जो कोहीले पनि पर बाटै ट्रिपर देखे भने उनीहरूको मुटु काप्न थाल्छ। सडकमा बतासिँदै ट्रिपर गुडेको देखेपछि राम राम भन्दै सुरक्षित स्थानमा बस्नुपर्ने अवस्था छ। मानौ सडकमा ट्रिपर होइन भूकम्प आएको हो। ट्रिपरका कारण कयन घर उजाडिएका छन्, कयन परिवार छिन्न भिन्न भएका छन्। सवारी दुर्घटना कसैले जानी बुझी त गर्दैन, तर ट्रिपरकै कारण लगातार धेरै मानिसहरू मरिरहेका छन्। यसका कारण सडकमा ट्रिपर अहिले मालवाहक नभएर यमराजको वाहन जस्तो बनेको छ। देशभर ट्रिपर आतंक कायम छ। ट्रिपरले काठमाडौँ उपत्यकामा मात्र होइन देशभर आतंक सृजना गरेको छ। केही वर्ष अघिसम्म काठमाडौँ उपत्यकामा माइक्रो आतंक थियो, अहिले माइक्रो भन्दा बढी दुर्घटना ट्रिपरका कारण सृजना हुन थालेपछि माइक्रो क्रम बदनाम जस्तो देखिएको छ। सवारी धनी कहाँको मान्छे हो र नेपाली त भने यही समाजको होइन र चालक पनि नेपाली यही समाजको होइन र उसले चाहिँ जिम्मेवार बन्नु पर्दैन र उसले पनि जिम्मेवार बन्नुपर्छ। त्यही भएर के भन्छौँ भने हामी सबैजनाले आफ्नो ठाउँमा जिम्मेवार बन्नुपर्छ, सबैले आफ्नो ठाउँबाट अनुशासित बन्नुपर्छ, सबैले आफ्नो ठाउँबाट नियम पालना गर्नुपर्छ। होइन भले आज एउटाको सवारी टिप्परवालाले अर्कोलाई कुच्ला अरे, कुनै दिन आफ्नै मान्छे पनि त पर्ला नि अर्को ठाउँमा, होइन र त्यही भएर सवारी चालक राख्दा इमान्दारी अनुशासित ट्राफिक नियम पालना गर्ने जथाभावी नआफ्ने भनेको मान्ने सवारी चालक राख्नु पऱ्यो, ध्यान दिनु पऱ्यो सवारी धनीले पनि। त्यस्तै आफूले पनि टिपको कुरा होइन, यहाँ सवारी नियम त पालना गर्नु पऱ्यो नि। टिप त जतिसुकै होस् नि, नियम त पालना गर्नु पऱ्यो नि। नियमभित्र रहेर आफ्नो व्यवसाय गर्ने हो, आफ्नो काम गर्ने हो, आफ्नो पेसा गर्ने हो। देशमा रहेको प्रचलित कानुन बमोजिमभित्र रहेर ती कानुनले भनेका कुराहरू मान्दै कुनै पनि पेसा व्यवसाय गर्ने हो। त्योभन्दा माथि गएर त त्योभन्दा बाहिर गएर त कसैले नि काम गर्न पाउँदैन। ट्रिपर यति धेरै खतरनाक भएर निस्किए कि यिनीलाई दिउँसो काठमाडौँमै प्रवेश रोक लगाउनु पर्यो। धर्मग्रन्थमा उल्लेख गरिने निशाचरको रूपमा ट्रिपर स्थापित भएका छन्। निशाचरको शक्ति राति बढ्ने र आफ्नो आहारा खोज्न पनि उनीहरू रातमै विचरण गर्ने भए जस्तो प्रशासनले ट्रिपरलाई पनि राति मात्रै चल्न दिने नियम लगाइदिएको छ। घोषित वा अघोषित रूपमा ट्रिपर निशाचरका रूपमा परिणत भएका छन्। लापरवाहीपूर्वक ट्रिपर चलाउँदाको परिणाम स्वरूप अहिले ट्रिपर सडकमा निशाचर भनेका छन्। ट्रिपर आतंकबाट जोगाउन सरकारले केही नियम लगाएको छ, तर परिणाम निराशाजनक रहेछ। ट्रिपरले मान्छे मार्न छोडेको छैन। पछिल्ला 4-5 वर्ष यता त्यस्तो कुनै महिना छैन जुन महिना देशको कतै कुनै कुनामा ट्रिपरलाई स्थानीयले आगो नलगाएका हुन्। ट्रिपरले मान्छे मार्ने र स्थानीयले ट्रिपरमा आगो लगाउने आम प्रवृत्ति जस्तै छ। ट्रिपरले मान्छे मारेपछि त्यो ट्रिपरलाई आगो लगाउनुपर्छ भन्ने जस्तो अर्को खतरनाक धारणा पनि समाजमा विकास भइरहेको छ। अन्य सवारी साधन सञ्चालनका लागि कुनै टाइम विशेष तोकिएको छैन। काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने साँझ 7 बजेदेखि बिहान 7 बजेसम्म मात्रै ट्रिपर सञ्चालन गर्न पाइन्छ। अरू सवारी साधन 24 घन्टा सञ्चालन गर्न पाइन्छ, तर ट्रिपरका लागि अध्ययारो 12 घन्टा मात्रै उपलब्ध छ। दुःखको कुरा त त्यो छ कि यही 12 घन्टामा ट्रिपरले अरूले नगरेको वा
अरूले ननिम्त्याएको क्षति निम्त्याइदिन्छन्। यो हाम्रो दाबी होइन, महानगरीय ट्राफिक महाशाखाको प्रतिवेदनले यही देखाउँछ। यस्तो कि 16 घन्टा चल्ने सयौं बसले भन्दा 12 घन्टा मात्रै, यो पनि रातिमा मात्रै चल्ने ट्रिपर खतरनाक देखिएको छ। चालु आर्थिक वर्षको पुष महिनासम्म ट्रिपरका कारण उपत्यकामा 1111 दुर्घटना भए। बसका कारण 1501 दुर्घटना भएका छन्। बसको संख्या र सञ्चालन हुने अवधि ट्रिपरको भन्दा बढी हुँदा पनि ट्रिपरको दुर्घटना 400 मात्रै कम छ। बितेको 8 वर्षमा काठमाडौँमा सवारी दुर्घटनाबाट 1311 जनाको मृत्यु भएको छ। त्यसमा सबैभन्दा बढी साइकल समेत नचढ्ने पैदल यात्रु र मोटरसाइकल स्कुटर चढ्नेको ज्यान गएको छ। धेरै निर्दोषको काल बनेर गुड्ने ट्रिपर ट्रक स्वयं भने जोखिममा देखिँदैनन्। 1311 जनामा यो अवधिमा 2 जना मात्रै ट्रिपर चालकको ज्यान गएको छ। टिप्परका कारण धेरैले ज्यान गुमाएका छन्। टिप्परको बनोट र आकारले हुन सक्छ, स्वयं टिप्परका चालक भने उत्ति जोखिममा देखिँदैनन्। टिप्परका कारण भएका दुर्घटनामा ज्यान गुमाउने अधिकांश मोटर चालक वा निरीह पैदल यात्री हुन्छन्। चौडा सडकमा 2 फिट पनि नओगटी हिँड्ने पैदल यात्रीले अनाहकमा ज्यान गुमाएका कैयन घटना छन्। सडक बनाउँदा सबैको योगदान हुन्छ, सबैभन्दा बढी उपयोग ठुला सवारी साधनले गर्छन्। त्यसमाथि तिनै सवारीले अरूको ज्यान पनि लिन्छन्। यो दुरावस्थाको कारक हो लापरवाही। थप चर्चा गर्नेछौँ यो छोटो ब्रेकपछि। यात्रु कोचेर बस चलाउँदा सामान्यभन्दा बढी आम्दानी हुन्छ। ट्राफिकले चिट काटिहालेमा बढीमा 1500 रुपियाँ जरिवाना हुन्छ र 1500 रुपियाँ जरिवाना तिरेर 5000 कमाउन पाउँदा कसले नियम उल्लङ्घन नगर्ला? ट्राफिक प्रहरीहरू नियममा भएभन्दा बढी जरिवाना गर्न सक्दैनन्। नियम संशोधन गरेर भए पनि कानुन कडा बनाउन पर्यो भनेर पुग्नेहरूलाई उनीहरूको सरल जवाफ हुन्छ, कानुन हामीले बनाउने होइन, हामी त बनेको कानुन कार्यान्वयन गराउने मात्रै हो। ट्राफिक प्रहरीले कानुन कार्यान्वयन गराउने उल्लेख गरिरहन्छ, तर दुर्घटना बढिरहेको देखिन्छ। अझ ट्रिपर त आतंककै पर्याय बनेको छ। बुधबार मध्यराती कलङ्कीको अन्डरपासमा एक ट्रिपरले रौतहटका राकेश चौधरी र मुन्ना चौधरीको परिवारको खुसी खोस्यो। माघ 17 गोर्खामा ट्रिपरले पैदल यात्रा गरिरहेकी 52 वर्षीय मनमाया तामाङको ज्यान लियो। घटनापछि स्थानीयले 26 ट्रिपर र स्काइबेटरमा तोडफोड र आगजानी गरे। माघ 15 सुर्खेतमा पनि ट्रिपरले कालीकोट महाबईका केशर सिंह सवार मोटरसाइकललाई ठक्कर दियो। सिंहको घटनास्थलमै ज्यान गयो। सिंहको मृत्युपछि स्थानीयले ट्रिपर आतंक भन्दै सडक अवरुद्ध गरे। त्यो सडक खुलाउन सुर्खेत प्रहरीले गोली नै चलायो। प्रहरीको गोली लागेर 1 दर्जनभन्दा बढी घाइते भए। माघ 9 आफ्नै विवाहको कार्ड बाँड्न हिँडेकी 20 वर्षकी रमिता भट्टको कञ्चनपुर महेन्द्रनगरमा ट्रिपरको ठक्करबाट मृत्यु भयो। 2 दिनपछि विवाहको रमझममा 13 दिने गिरियामा बसाल्ने ट्रिपर नम्बर थियो CE1K 887। ट्रिपर आतंकका यी केही प्रतिनिधि घटना मात्र हुन्। आर्थिक वर्ष 2069-70 देशभर ट्रिपरका कारण 669 घटना भएका थिए। यो संख्या क्रमशः वृद्धि हुँदै गयो। आर्थिक वर्ष 2075-76 आइपुग्दा ट्रिपरका कारण 1791 दुर्घटना भएका छन्। अर्थात् 6 वर्षमा ट्रिपरका कारण हुने दुर्घटना दोब्बर भन्दा अलिकति बढी भएको छ। दुर्घटना जुनसुकै सवारी साधनका कारण पनि हुन सक्छ, तर ट्रिपरले दुर्घटना बढी निम्त्याएको छ। चालकहरूको बुझाइमा टाइम कार्ड लागू भएका कारण हतारमा ट्रिप भ्याउनु पर्छ। एक रातमा 1 किप भन्दा बढी गर्न भ्याइन्न। यसकारण दुर्घटना हुने सम्भावना बढेको केही चालकले तर्क गरेका छन्। एकैचोटि बेलुका छोड्नाले पनि होला, यसो समय मिलाएर अफिस टाइम बाहेक यसो बिचबिचमा छोडिदिया भए त्यति ऊ जाम पनि हुँदैन थियो होला। बेलुका एकैचोटि छोडिदिन्छ अनि एकैचोटि अनि केही नदेख्ने गरी हिँडिरहेको हुन्छ, गाडी त त्यतिकै भइगयो।
वर्षौंदेखि ट्रिपर चलाएका तर दुर्घटना ननिम्त्याएका चालकहरू पनि छन्। उनीहरूको बुझाइमा केही आला काँचा चालकका कारण सबै चालकहरू बदनाम भएका छन्। कतिपय अवस्थामा मोटरसाइकल चालकहरू बढी हतार गर्ने, सानो ठाउँमा पनि घुस्न खोज्ने प्रवृत्तिले पनि दुर्घटना निम्त्याइरहेको छ। अरूहरूले एउटाले अब अलिकति नराम्रो काम गरिदिन्छ, बदनाम गरिदिन्छ, त्यसले गर्दा सबैको नाम अब कुनै ट्रिपरलाई पनि मैले राम्रोसँग चलायो होइन, मैले राम्रो गरेछ भने नि अब एउटाले नराम्रो गरिदिएपछि सबैको नाम त्यसैमा अब ट्रिपर ड्राइभर चाहिँ सबै त्यस्तै भनेर यस्तो भनिदिन्छ क्या। हामीले राम्रो राम्रो गर्दा गर्दै पनि होइन, एकजनाले छ्यास नराम्रो गरिदिएपछि सबै ट्रिपर चालक यस्तै हो भनेर यस्तो भनिदिइरहेछ होइन। अनि एकदमै अरू गाडीले मान्छे माऱ्यो भने चाहिँ त्यस्तो खासै अब फेसबुकमा होइन त्यस्तो युट्युबमा हाल्दैन। ट्रिपरले चाहिँ एकचोटि मान्छे माऱ्यो नि त्यो तपाईँको छ महिनासम्म त्यस्तै भइरहन्छ। दुर्घटनाको मामिलामा ट्रिपर चालक बदनाम छन् भन्ने कुरा चालकहरूलाई पनि थाहा छ। गएको पुस महिनामा यस्तो बदनामीमा अझै स्थापित हुने गरी एक नौलो प्रयास काभ्रे ट्राफिकले गरेको थियो। काभ्रे ट्राफिकले विश्वकर्मा भगवानको नाममा चालकलाई नौ बुधे शपथ खुवाएको थियो। आफैले गर्नु पर्यो र तपाईँको यस्तो छ कि एकजनाले जस्तै अब मैले नै भनौँ न, मैले अलिकति नराम्रोसँग चलाइदिएँ, एकदम अलिकति नराम्रो काम गरिदियो भने सबै ट्रिपर चालकको दोष सबैलाई, एउटाले नराम्रो काम गर्यो भन्दैमा यस्तो छ होइन। शपथमा मापसे गरेर सवारी नचलाउने, ट्रिपरमा उफर नबजाउने, बस्ती क्षेत्रमा प्रेसर हर्न नबजाउने, पानी चुहाएर सामान ढुवानी नगर्ने, ओभरलोड नगर्ने, क्याबिन र डालामा यात्रु नराख्ने, तीव्र गतिमा ट्रिपर नचलाउने जस्ता प्रतिबद्धता चालकहरूले गरेका थिए। तर काठमाडौँका सडकमा बेलुकी 8 बजेपछि ट्रिपर बतासिएर हुइकिएको देख्दा त्यो शपथले खासै काम गरेको जस्तो लाग्दैन। महानगरीय ट्राफिक प्रहरी महाशाखाको दावी मान्ने हो भने चाहिँ उपत्यकामा ट्रिपर आतंक कम भएको छ। पहिले जस्तो ट्रिपरका कारण दुर्घटना नभएको महाशाखाको भनाइ छ। काठमाडौँमा त अहिले हामीले धेरै नियन्त्रण गरिसकेका छौँ। बेलुका 8 बजेदेखि मात्रै चल्न पाउँछ, बिहान 7 बजेसम्म ट्रिपरको दुर्घटना त कमी भएकै छ त काठमाडौँको हकमा, बाहिर त हाम्रो कार्यक्षेत्र पर्दैन। चालु आर्थिक वर्षको पुस महिनासम्म उपत्यकामा साना ठुला गरी 6,392 सवारी दुर्घटना भए। ती मध्ये 5,793 चालकको लापरवाहीका कारण भएका छन्। यो तथ्याङ्कले पनि सवारी दुर्घटनामा सबैभन्दा बढी जिम्मेवार चालक नै हुनुपर्ने देखाउँछ। मौसम, सडक, मापसे, यान्त्रिक गडबडी आदिका कारण दुर्घटना भएको संख्या कमै नै छ। ट्रक ट्रिपरले धेरैको परिवार छिन्न भिन्न पारेको छ। हुन त अन्य सवारी दुर्घटनामा पनि मानिसहरूको ज्यान जाने गर्छ। सवारी दुर्घटना न्यूनीकरणमा नीतिगत समस्या छ भन्ने कुराको प्रमाण दुर्घटनाको संख्या वृद्धि हुँदै जानुले स्पष्ट पार्छ। ट्रिपरका कारण दुर्घटना बढी भयो भनेर उपत्यकामा टाइम कार्ड लागू गरिएको छ। यो प्रयासबाट ट्रिपरबाट हुने दुर्घटना कम भएको दावी ट्राफिक प्रहरीको छ। यदि यस्तै हो भने अन्य सवारी साधनबाट हुने दुर्घटना कम गर्न के उपाय भए त? समीक्षा गर्ने बेला भएन र? थप चर्चा गर्नेछौ यो छोटो ब्रेक पछि। नेपालको कानूनले 20 वर्ष उमेर नपुगी विवाह गर्ने अनुमति दिँदैन। कानूनको नजरमा 20 वर्षभन्दा कम उमेरका मानिसहरू आला काँचा हुन्छन्। सायद कानूनले 20 वर्षभन्दा कम उमेरका मानिसलाई बाल बालिका नै ठान्छ होला। बिहे गर्न 20 वर्ष उमेर खोज्ने नेपालको कानूनले सवारी साधन चलाउन चाहिँ यस्तो नियम किन लागू गर्न खोज्दैन? 20 वर्ष उमेर नपुगेका चालकले चलाएको सवारी दुर्घटनामा परेका असङ्ख्य घटनाहरू छन्। केही विज्ञहरूले भनेका छन् कि परिपक्व र दक्ष चालकहरू विदेश पलायन हुन्छन्। आला काँचालाई सवारी साधन जिम्मा लगाउनु व्यवसायीहरूको पनि बाध्यता हो। यो हेरौँ। मुलुकी देवानी संहिता 2074 धारा 70 उपधारा 1 घमा विवाहका लागि महिला र पुरुषको उमेर 20 वर्ष पुरा भएको हुनुपर्ने लेखिएको छ। अर्थात् नेपालको कानूनले विवाहका लागि 20 वर्ष पुरा नभएको व्यक्तिलाई आलो काँचो ठान्छ।
तर राजमार्गमा बेपरवाह सवारी साधन हुइकाउन 20 वर्ष पुरा भइरहनु पर्दैन। चालू आर्थिक वर्षको पुससम्म यस्तै 20 वर्ष भन्दा कम उमेरका आलाकाँचा युवाले चलाएको सवारीका कारण उपत्यकामा मात्र 3,491 दुर्घटना भएका छन्। कतिपयले भन्ने गर्छन् नेपालको कानुन दैवले जानुन्। हुन पनि 20 वर्ष नपुगी बिहे गर्न नदिने कानुन भएको देशमा 20 वर्ष नपुगेको चालकलाई सवारी चलाउन भने दिन्छ। यस्तो हुनुमा केही परिवेशजन्य कारणहरू रहेको औलाइएको छ। अनुभवी चालकहरू विदेश पलायन हुने र नेपालमा आलाकाँचा चालकहरूलाई सवारी जिम्मा लगाउनु पर्ने बाध्यता रहेको विज्ञहरू बताउँछन्। नेपालमा चाहिँ एउटा चाहिँ तपाईँको यो हिसाबको एक्सपिरियन्स अनुभव भएको चालकको पनि कमी छ क्या। अब नेपालमा चाहिँ अब कमाइ नै कम छ, त्यही भएर अधिकांश त होइन विदेशी मुलुक गएर नै रोजगारी गरेको नि पाइन्छ। अब धेरै तपाईँहरूले चाहिँ यहाँ व्यवसायी जसले सवारी साधन किन्नु भएको छ, टिफर किन्नु भएको छ, उहाँहरूको पनि गुनासो छ होइन। अब एकदम एक्सपिरियन्स धेरै अनुभवी भएको चालकहरू पाइँदैन, सबैजना धेरै कमाउनु बाहिर गइरहनु भएको छ, त्यही भएर पनि सर्टेज छ होइन। त्यो भएर चाहिँ अलिक कम अनुभवी पनि लाई चाहिँ जागिर दिइरहनु परेको छ भन्ने पनि एउटा चाहिँ तपाईँको समस्या चाहिँ छ। त्यो पनि हाम्रो चाहिँ एकदम अनुभवी चालक चाहिँ बाहिर जाने, नेपालमा चाहिँ नपाइने, त्यो पनि एउटा समस्या छ नेपाल। सवारी दुर्घटनाको मुख्य कारण चालकको लापरवाहीलाई मानिएको छ। ट्राफिक प्रहरी र विज्ञको यो मामिलामा एकमत छ। उनीहरू एक स्वरले भन्छन् सबैभन्दा बढी सचेत चालक नै हुनुपर्छ, अर्थात् जसले सवारी चलाइरहेको छ उसले ट्राफिक नियम पालना गर्ने, दुर्घटनाबाट आफू जोगिने र अरूलाई जोगाउने प्रयत्न गरिरहनुपर्छ। त्यो त सम्बन्धित निकाय छ, सम्बन्धित निकायले सबैसँग समन्वय गरेर कसरी सहजता ल्याउने, कसरी दुर्घटनाको न्यूनीकरण गर्ने, कसरी सञ्चालनमा सवारी आगमनमा सहजता गर्ने भन्ने त सबैको ध्यान पुग्नु पऱ्यो नि, न कि ट्राफिक प्रहरी मात्रै। किन भन्दा सडक व्यवस्थापन, सवारी व्यवस्थापन सबैको जिम्मेवारीको विषय, यसमा धेरै संस्था सङ्घ संस्थाहरू जोडिएको हुन्छ। जस्तै सडक निर्माण सडक विभागले गर्छ भने त्यसमा यातायात नियमसँग पालना गराउने यातायात व्यवस्थापक विभाग हुन्छ, त्यो सँगसँगै ट्राफिक प्रहरी जोडिएको हुन्छ भने त्यसमा गुण्ने सवारी साधनका विभिन्न कम्पनी छन्, प्रालीहरू छन् होइन। हामी निजी सवारी चालकहरू पनि हुन्छौँ। आज म ट्राफिक प्रहरीको ड्रेसमा भएँ, ट्राफिक प्रहरी भएँ, म पनि कुनै मोटरसाइकल लिएर हिँडेँ अथवा गाडी लिएर हिँडेँ, म पनि चालक हुँ होइन। सबैले त्यसमा ध्यान दिन जरुरी छ नि। ट्राफिक प्रहरी अगाडि देखेको बेलामा ट्राफिक नियम पालना गर्ने होइन, आँखा छलियो भने त्यहाँ ओभरटेक गर्न पायो भने, ओभर स्पिडमा चलाउन पायो भने, ट्राफिक नियम पालना भङ्ग गर्न पायो भने आफू खुसी मान्ने, यस्तो प्रविधि रहेसम्म दुर्घटना हुन्छ। अब त्यो हिसाबले अब यो अलिकति तपाईँको टिफरको आतङ्क चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ देखिएको छ। अब त्यसमा अलिकति अब चालकको चाहिँ अलिकति अनुशासन अलिक कम हो कि जस्तो पनि देखिन्छ होइन। तर अब हामीले चाहिँ एकतर्फी रूपमा मात्र एनालाइसिस गऱ्यौँ भनेदेखि हामी कुनै गन्तव्यमा पुग्दैनौँ। किनभने हाम्रो हामीले गर्न खोजेको चाहिँ के हो भन्दा दुर्घटनालाई कम गराउने हो होइन। अब त्यो कम गराउनलाई चाहिँ अब भनौँ न अलिकति बेसी चाहिँ टिफर चालकको गल्ती हो भने अर्को पक्षको पनि केही न केही त कमी कमजोरी हुन्छ। अब जस्तै भनौँ न अब अधिकांश तपाईँले चाहिँ टिफरले चाहिँ मोटरसाइकल चालकलाई चाहिँ ठक्कर दिएको चाहिँ सुनिन्छ होइन, चार पाङ्रेलाई ठक्कर दिएको खासै त्यस्तो धेरै पनि सुनिएको छैन। त्यही भएर यो अब टिफर र चाहिँ अब यो दुई पाङ्रे सवारी साधनको चालकको बिचको सम्बन्धलाई चाहिँ हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। अब त्यो भनेको के हो त भन्दा दुवैजना चाहिँ अब अनुशासित हुन चाहिँ त्यति नै जरुरत छ। अब सडकमा पनि यसो हेर्ने हो भनेदेखि हामीलाई चाहिँ अनुशासन नभएको चाहिँ मोटरसाइकल नै जस्तो लाग्छ र यो देखिएको पनि छ। अधिकांश काठमाडौँमा हेर्नुहुन्छ भने दुर्घटना कि चाहिँ मोटरसाइकल चालको कारणले भएको छ र मृत्यु पनि धेरै मोटरसाइकल चालककै भएको छ। सबैभन्दा बढी आतंक ट्रिपरले सृजना गरेको छ। ट्रिपर मात्र होइन, ठुला सवारी साधन देखेपछि साना सवारी साधन, पैदल यात्रु आफै पनि सचेत भएर जोगिएर बस्नुपर्ने प्रहरीको सुझाव छ। तर दुर्घटना न्यूनीकरण चाहिँ खालि चालकको लापरवाही बढी होला, तर सडक प्रयोगकर्ता हामी सबै दोषी छौँ। किनभने दुर्घटना विभिन्न कारणले हुन्छन्, हामीले सडकको कारणले हुन्छ, सवारी गाडी सवारी कस्तो अवस्थामा छ त्यसको कारणले हुन्छ,
सडक प्रयोगकर्ता हामी यात्री त्यसपछि पैदल यात्रुले कति चाहिँ हामीले चाहिँ बाटो हेरेर काटेका छौँ बाटो प्रयोग गरेका छौँ त्यो कारणले पनि हुन्छ हामी बाटो काट्न लायो भने बाटै मेरो हो जस्तो गरेर आँखा चिम्मै गरेर हल्लाइ गरेर साथीभाइ छिल्लिएर मोबाइलमा कुरा गरेर बाटो काटिरहेको हुन्छौँ जेब्रा क्रसिङ राखिदिइरहेको हुन्छ ओभर हेड ब्रिज राखिदिइरहेको हुन्छ त्यहाँ त्यो ठाउँबाट बाटो काटिरहेको हुँदैनौँ त्यसलाई पनि त ध्यान दिनु जरुरी छ नि त हामीले भलै हामीलाई यथेष्ट रूपमा जेब्रा क्रसिङहरू नहोला ओभर हेड ब्रिजहरू नहोला तर भएको ठाउँमा त दुरुस्त गरेर काट्न पर्यो नि त ट्रिपरको बनावट अग्लो हुने चालकले आफ्नो सिटबाट सबैतिर हेर्न नपाउने अर्थात् भिजिबिलिटी कम हुने जस्ता कारणले गर्दा दुर्घटना निम्त्याएको दावी गरिन्छ सवारीको बनोटको हिसाबले कुरा गर्ने हो भने जति ठुलो सवारी साधन चलाए त्यति नै गाह्रो हुने कुरा हो होइन जस्तै अब सानो गाडी चलाउनुहुन्छ त्योभन्दा अलिकति ठुलो चलाउन अलिक गाह्रो त्योभन्दा ठुलो चलाउन अलिकति गाह्रो हो किनभने त्यसले अब कभर गर्ने तपाईँको एरिया भयो र अर्को भिजिबिलिटीको कुरा हुन्छ होइन सानो गाडीमा राम्रो भिजिबिलिटी हुन्छ भन्दा ठुलो हुँदै गएपछि अलिकति भिजिबिलिटी पनि तपाईँको चाहिँ कम हुन्छ त्यसले गर्दाखेरि अलिक गाह्रो हुने भयो ठुलो सवारी साधनमा अब टिफरको चाहिँ तपाईँको बनावटबाटै हेर्नुहुन्छ भनेदेखि एकदम अल्गो चाहिँ यो पाङ्राबाट चाहिँ त्यसको चालकहरू चाहिँ निकै अल्गोमा बस्ने भए भएर उहाँहरूलाई चाहिँ अलिकति भिजिबिलिटीको चाहिँ कमजोरी चाहिँ हुन्छ भिजिबिलिटी अलिकति कम हुने भएर दुर्घटना हुने जोखिम चाहिँ अलिकति बढी हुन्छ होइन सामान्यत ट्रिपरले कुनै साधनलाई ठक्कर दिएमा ठक्कर पाउने साधनमा क्षति पुग्छ ट्रिपरमा कोही आएर ठोकिँदा पनि ठोकिनै सवारीकै क्षति हुन्छ किनभने ट्रिपरको बनोट नै बलियो अग्लो हुन्छ यसकारण ट्रिपरलाई ठोकिनु वा ट्रिपरमा लागेर ठोकाउँदा दुवै अवस्थामा ट्रिपरलाई फरक परेको देखिँदैन दुर्घटनामा अक्सर ठुला सवारीको दोष देखिन्छ तर अध्ययनका क्रममा के पाइएको छ भने दुर्घटना सधैँ ठुला सवारीका कारण मात्रै हुने गरेका छैनन् साना सवारीले ट्राफिक नियम उल्लङ्घन गर्दा पनि दुर्घटना भएका अनगिन्ती घटनाहरू छन् टिप्पर चलाउने चालकहरूले पनि यो सम्झनु पर्छ कि सडकमा यात्रा गरिरहेका अन्य सवारी चालकका पनि परिवार हुन्छन् उनीहरू पनि परिवारप्रतिको जिम्मेवारी पुरा गर्नकै लागि सडकमा दौडिरहेका हुन्छन् साना सवारीले ट्रिपरलाई ठक्कर दिए वा ट्रिपरबाट ठक्कर खाए पनि ज्यान जाने भनेको साना सवारीमा सवारहरूकै हो ट्रिपरको सन्दर्भ स्याउ र चक्कुको जस्तै छ स्याउ चक्कुमाथि झरे पनि चक्कु स्याउमाथि झरे पनि आखिर काटिने त स्याउ नै हो यसै गरी सडक सबै ओगटेर गुड्ने ठुला सवारी साधन नै बढी जिम्मेवार हुनुपर्छ तर सचेत भने साना सवारी चलाउनेहरू पनि हुनै पर्नेछ हवस् त आजलाई समयचक्र यति नै विकृति र व्यथितिका विरुद्धमा हाम्रो कलम र आवाजहरू निरन्तर सशक्त हुनेछन् हामी हाम्रो यात्रामा कदापि थाक्ने छैनौँ नमस्कार